नमस्ते, म सुभाष धरेल, क्वालिटी फर्निचर हब लैनचौरबाट स्वागत छ तपाईहरुलाई मेरो सोरुममा। तपाईहरुलाई म आज मेरो सोरुममा रहेको हरेक प्रोडक्ट्सहरुको बारेमा ब्रिफ गर्दै छु र तपाईले सोफा भनेको सधैँ किन्ने हैन, यो बारम्बार किन्ने आइटम हैन। धेरै लामो समयको संघर्ष र तपाईको नयाँ घरसँगै नयाँ सोफाको सजावट, पुरानो सोफा फालेर नयाँ सोफाको लागि सजावट, तपाईले वर्षौंमा एकचोटी किन्ने सोफालाई किन तपाईले क्वालिटी फर्निचर हबलाई नै सम्झिनु पर्ने भन्ने मेरो क्वेशनमा चाहिँ तपाईहरुलाई के छ त, हामीले आफूले नै बनाएको नेपाली कामदारबाट उत्पादित हाम्रो नेपाली सबै मटेरियलहरुबाट बनेको एकदमै गुणस्तरीय र बलियो सोफाको लागि चाहिँ तपाईले एकचोटी भिजिट गर्नुपर्ने नै ठाउँ यो क्वालिटी फर्निचर हब लैनचौरलाई सम्झिनु होला। हस् त, म अब तपाईहरुलाई मेरो प्रोडक्ट्सहरु सबै तपाईलाई ब्रिफ गर्न गइरहेको छु। आशा छ लास्टसम्म हेरेर साथ सहयोग गरिदिनु होला र स्पेशली मेरो पुरानो कस्टमरहरु हुनुहुन्छ, तपाईहरुले धेरै सपोर्ट माया दिनुभएको छ, त्यसको लागि म धेरै आभारी छु। साथै नयाँ कस्टमरहरु हुनुहुन्छ भने पनि जानकारी केन्द्रलाई सब्स्क्राइब गरिदिनु, यो मेरो भिडियोलाई शेयर गरिदिनु, लाइक गरिदिनु र अवश्य एकचोटी फ्याक्ट्री भिजिट गरिदिनु होला है। ल, अब म तपाईहरुलाई सोफाको बारेमा ब्रिफ गर्न गइरहेको छु र जुन म बसिरहेको सोफा देख्न सक्नुहुन्छ हजुरले, यो सिंगल सोफा। तपाईले नर्मली यसलाई सुत्न पनि युज गर्न सक्नुहुन्छ, आनन्द एकजना सुत्न पनि मिल्छ र नर्मली 3-4 जना बस्न पनि मिल्छ। यसको मूल्य जम्मा तपाईलाई 10,000 मा रहेको छ। 10,000 मा पनि हामीले तपाईलाई फ्री होम डेलिभरीको साथमा उपलब्ध गराउने छौं र तपाईहरुलाई सर्टेन थोरै डेलिभरी चार्ज लाग्छ। अल ओभर नेपाल हामीले डेलिभरी गर्ने छौं। सस्तो हैन, तपाई गुणस्तरमा जानुस्, सस्तोको पछि नलाग्नुस्। एकचोटी किन्ने सोफा एकदम गुणस्तरीय सोफा किन्नुस् र आउनुस् एकचोटी भिजिट गर्न लैनचौरको सोफा फ्याक्ट्रीमा। म अब तपाईलाई यसै गरी 15,000, 20,000, 30,000, 50,000, 60,000 सबै मूल्यका सोफाहरू देखाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो मात्र 15,000 को सोफा। तपाईको 15,000 को 2-to-1 को सोफा, त्यो पनि एकदमै नरम यो स्वेट कपडामा बनेको सोफा हो। तपाईलाई एकदमै राम्रोसँग फर्म राखेर हामीले 5-10 वर्ष केही नहुने आनन्द कम्फर्टेबली बस्न मिल्ने गरी बनाएको यो मात्र 15,000 को सोफा। त्यो पनि तपाईलाई 5 वर्ष वारेन्टी, त्यसमा पनि फ्री होम डेलिभरी। मात्र 15,000। हेर्नुस् त, म जस्तो यस्तो मोटो लम्बु मान्छे त आनन्द कम्फर्टेबली बस्न मिलेको हुन्छ। यसको मूल्य 15,000 रहेको छ, वारेन्टी 5 वर्षको रहेको छ, अल ओभर डेलिभरी हुन्छ। काठमाडौँ, भक्तपुर, ललितपुरको लागि चाहिँ फ्री होम डेलिभरी छ है हजुर। र तपाईले यसमा पनि हरेक कलर चुज गर्न सक्नुहुन्छ। तपाईलाई मन परेको कलर चुज गर्न सक्नुहुन्छ। आउनुस्, भिजिट गर्नुस् प्लिज। यो हाम्रो लैनचौरको हनुमान चोकमा रहेको छ र नम्बर तल डिस्प्लेमा पनि रहेको छ र म फेरि एकचोटी भन्छु, 98 61 19 21 80 98 513 23 752 मा एनी टाइम कल गर्नु होला। मैले तपाईलाई 10 को देखाएँ, 15 को देखाएँ, अब 20,000 को देखाउन गइरहेको छु। हेर्नुस् 20,000 को कति राम्रो सोफा छ। डिजाइन हेर्नुस्, फर्म हेर्नुस्, एकदमै लग्जरी छ बस्नको लागि। तपाई उफ्रिँदा पनि केही हुँदैन। यसमा पनि हामीले 8 वर्षको लागि वारेन्टी दिएका छौं। यो मात्र तपाईलाई 20,000 मा हामीले डेलिभरी गर्ने छौं। यसमा पनि 2-to-1 5 जना एकदम कम्फर्टेबली बस्न मिल्छ। हेर्न सक्नुहुन्छ, यता 2 जना, यता 1 जना, यता 3 जना। यो पनि मात्र तपाईलाई 20,000 मा हामीले डेलिभरी सहित उपलब्ध गराउने छौं र नेपालभरि पनि डेलिभरीको व्यवस्था छ। यसमा पनि तपाईले कलर चुज गर्न सक्नुहुन्छ। कल गर्नु होला अथवा भिजिट गर्नु होला। र यसै गरी हामीसँग अहिले यो 22,000 को सोफा रहेको छ। तपाईले 15,000 को हेर्नुभयो, 20,000 को हेर्नुभयो, यो चाहिँ 22,000 को रहेको छ। यसको मार्केट प्राइस हेर्नु हो भने तपाईको 27-28,000 छ, तर हामीले तपाईलाई मात्र 22,000 मा दिएको छौं। यसको डिजाइन पनि हेर्नु अलिकति फरक छ, अलि राम्रो पनि छ, बस्न पनि एकदम कम्फर्टेबल रहेको छ। यो मात्र 22,000 मा हामीले फ्री डेलिभरी गरेका छौं। काठमाडौँ, भक्तपुर, ललितपुर फ्री होम डेलिभरी, साथै अल ओभर नेपाल डेलिभरी हुन्छ। तपाईले कल गर्नु होला अथवा यो फ्याक्ट्री लैनचौरको हनुमान चोकमा रहेको छ। एनी टाइम तपाईले सम्पर्क गर्न सक्नुहुन्छ 98 61 19 21 80 मा, अथवा तपाई लैनचौरको सिधै फ्याक्ट्री भिजिट गर्न पनि आउन सक्नुहुन्छ। र तपाईलाई मैले भनेको छु हरेक सोफामा तपाईले कलर देख्न सक्नुहुन्छ र कलर चुज गर्न सक्नुहुन्छ। अहिले मसँग 22,000 को सोफामा जस्तै येलो कलर पनि रहेको छ, ब्लू कलर पनि रहेको छ, उता रेक्जिन पनि रहेको छ। हेर्नुस् त, यो रेक्जिन घर अफिसको लागि पनि एकदमै उपयुक्त रेक्जिनको सोफा पनि रहेको छ। तपाईले जुन कुनै कलर पनि चुज गर्न सक्नुहुन्छ। कल गर्नु होला अथवा भिजिट गर्नु होला प्लिज। र हामीसँग अहिले रहेको छ कर्नर सोफा। यसलाई हामीले मिनी कर्नर गरेर भन्ने गर्छौं। यो चाहिँ मात्र 30,000 मा तपाईको घर अफिसको लागि एकदम सुहाउँदो। यो मात्र 30,000 मा 5 जना बस्न मिल्ने कर्नर सहितको सोफा। हामीले तपाईलाई सर्भिस गर्ने बेलामा यहाँ सिसा राखेर सर्भिस गर्छौं र यसमा तपाईलाई 4 वटा टुल पनि फ्री रहेको छ। यो घर अफिसको लागि एकदमै उपयुक्त। यसमा पनि तपाईले हरेक कलर लिन सक्नुहुन्छ।
हरेक कलर चुज गर्न सक्नुहुन्छ। यो मात्र 30,000 मा, त्यो पनि फ्री होम डेलिभरीको साथमा। तपाईलाई वारेन्टी 10 वर्षको रहनेछ। कल गर्नु होला अथवा भिजिट गर्नु होला। यो रेक्जिनको भयो। अब म यस्तै तपाईलाई कपडाको पनि देखाउन गइरहेको छु। र हामीसँग अहिले रहेको एकदमै राम्रो मार्केटमा एकदमै चलेको कर्नर सोफा, यो मात्र तपाईलाई 30,000 को सोफा। त्यसमा पनि 2टा कुसन फ्री छ, 4वटा टुल पनि फ्री छ। यो कर्नरमा तपाईले सिसा पनि पाउन सक्नुहुन्छ। तपाईलाई यसको 10 वर्ष वारेन्टी रहेको छ। एकदमै राम्रो ब्याक रेस्ट पनि, ब्याक सपोर्ट पनि रहेको छ, कुसन नछाइने गरी। स्पेशली ब्याक पेनहरुको लागि एकदमै राम्रो छ। यो चाहिँ बस्न एकदम कम्फर्टेबल छ र यसको प्राइस पनि मात्र 30,000 रहेको छ। र यसमा तपाईलाई हाम्रो फ्री डेलिभरी त छँदैछ। तपाईलाई कलरको अप्सन त छँदैछ। यसमा पनि मसँग अहिले सोरुममा रेडी भएका कलरहरू छन्। म तपाईलाई देखाउन गइरहेको छु। जस्तो यो ब्लू कलर, यो पनि मात्र 30,000 मा, मात्र 30,000 मा फ्री होम डेलिभरीको साथमा। यो मरून प्लस क्रीम कलर, यो पनि मात्र 30,000 मा, त्यो पनि फ्री होम डेलिभरी तपाईको लागि। जस्तै यता गरी अरू कलर पनि छ, हेर्नुस्। तपाईलाई यो ब्ल्याक र ब्राउनमा पनि रहेको छ, ब्लूमा पनि रहेको छ, येलोमा पनि छ, रेडमा पनि छ। हरेक कलरहरू छन्। यी सब कलरहरूको मूल्य मात्र तपाईलाई 30,000 रुपैयाँ रहेको छ र त्यो पनि फ्री होम डेलिभरीको साथमा। काठमाडौँ, भक्तपुर, ललितपुर तपाईलाई हामी आफै डेलिभरी गरेर तपाईको घरमा सेटअप गर्नेछौँ। भ्याली बाहिरको लागि तपाईलाई सर्टेन चार्ज लाग्छ, तर होम डेलिभरीको व्यवस्था छ। प्लिज सम्झिनु होला। 98 61 19 21 80 अथवा भ्यालीमा हुनुहुन्छ भने प्लिज आउनुहोस्, फ्याक्ट्री भिजिट गर्नुहोस्। भिजिट गरेर रोजी छाडी एउटा लिएर जानु होला। अब हामीसँग यसै गरी हाम्रो अहिले नेपालमा एकदमै चलेको सानो ठाउँ हुने, स्पेशली स्टुडेन्टहरू र ठाउँ सानो हुनेहरूको लागि बेड कम सोफा, बेड पनि हुने, सोफा पनि हुने, यो दुवै कामको लागि युज हुने बेड कम सोफा हामीले आफ्नो अफिसमै उत्पादन गरेका छौँ। देख्न सक्नुहुन्छ अहिले तपाईँ आनन्द 3 जना बस्न सक्नुहुन्छ यो सोफामा। अब यसलाई म बेड बनाउन गइरहेको छु। जस्तो तपाईले कुसनहरूलाई निकाल्नुहोस्, हल्काले तान्नुहोस्, त्यस्तो जोडले पनि तान्नु पर्दैन, एकदम हल्काले तानी हेर्नुहोस्। ल हेर्नुहोस्। अब यसलाई तपाईको कुसन स्टोरेजको लागि तपाईले यहाँ स्टोर पनि गर्न सक्नुहुन्छ। यसको लागि यहाँ कुसन स्टोरेज गर्नुहोस्। अनि तपाईँ सुत्नको लागि टक्क यसो गर्नुहोस्, देख्न सक्नुहुन्छ। आनन्द तपाईलाई 2 जनादेखि 3 जना आनन्दले एडजस्ट गरेर सुत्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कति आनन्दको छ। ल देख्न सक्नुहुन्छ। यो एकदमै नेपालमा अहिले एकदमै प्रख्यात चलेको छ र यसको मूल्य पनि जम्मा 45,000 रहेको छ। 45,000 मा सोफा पनि भयो, तपाईलाई बेड पनि भयो। त्यसमा 2-3 जना आरामले सुत्न पनि मिल्यो, बस्न पनि मिल्यो। सम्झनु होला प्लिज। यसैमा हजुरले धेरै कलर पनि अप्सनहरू छन्। ती कलर अप्सनहरू पनि चुज गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। म फेरि यसलाई सोफा बनाउँदै छु। ल हेर्नुहोस्, कुसन राखौँ, ट्याक्क बसौँ, सोफा फेरि हेर्नुहोस् त मात्र 45,000 मा तपाईले सोफा पनि युज गर्न सक्नुभयो, बेड पनि युज गर्न सक्नुभयो। आज हामी एकदम स्टेप बाई स्टेप गइरहेका छौँ। अब यसै स्टेपमा यो चाहिँ 50,000 को सोफा रहेको छ। 10 वर्ष वारेन्टी, कुसन भएको एकदमै लग्जरी सोफा। तपाईलाई यसमा एकदम आनन्दित छ यो बस्नको लागि। जस्तो तपाईलाई प्राइस पछिको आनन्द पनि त्यही अनुसार हुने गर्छ। यो एकदम लग्जरी सोफा छ। यो मात्र 50,000 मा रहेको छ। तपाईलाई यसमा पनि कलरहरू देख्न सक्नुहुन्छ। यो ब्लू कलर, जस्तो ग्रीन कलर, यो सबै कलरहरू 10 वर्ष वारेन्टी भएका सोफा फ्री होम डेलिभरीको साथमा तपाईले मात्र 50,000 मा रिसिभ गर्न सक्नुहुन्छ। साथै यसमा तपाईले यसरी एउटा फिक्समा पनि बनाउन सक्नुहुन्छ, एउटा लुज सिटमा पनि बनाउन सक्नुहुन्छ। तपाईँ आफैले यो सिटको फर्महरू वास गर्नको लागि यो पनि मात्र 50,000 मा। यो तपाईले देख्न सक्नुहुन्छ। यो तपाईँ आफैले वास पनि गर्न सक्नुहुन्छ। कुनै सोफा तपाईँ आफैले वास गर्ने गरी जिपर राखेर बनाउन पनि सक्नुहुन्छ, कुनै फिक्समा पनि बनाउन सक्नुहुन्छ। त्यो तपाईँको चोइसमा भर पर्छ र कलर हजुरको चोइसमा। मसँग 100औं कलरहरू रहेका छन्। यसै गरी देख्न सक्नुहुन्छ उता ब्ल्याक प्लस क्रिम, यता देख्न सक्नुहुन्छ रेड। यी सबै 50,000 का सोफा हुन्। छानी तपाईँले 50,000 मा लिन सक्नुहुन्छ। कृपया लैनचौरको हनुमान चोकमा आउनुहोस्, भिजिट गर्नुहोस्, कल गर्नुहोस्। लोकेसनको लागि कन्फ्युज हुनुभयो भने 98 61 19 21 80 मा कल गर्नु होला। र हामीसँग अहिले रहेको छ यो स्वेट कपडा, स्वेट ल्यादर, स्वेट कपडा। तपाईलाई पानी पनि नजाने, एकदमै वाटरप्रुफ, पुस्न पनि मिल्ने र तपाईलाई एकदमै यो मुलायम पनि हुने गर्छ, एकदम सफ्ट पनि छ।
यो सोफा रहेको छ अहिले भर्खरै अहिले चाहिँ हाम्रो यो काठमाडौँमा आएको छ। यो चाहिँ धेरै भएको छैन, यो स्वेट कपडा स्वेट ल्यादरहरू आएको एकदम लग्जरी एकदम राम्रो सोफा रहेको छ। तपाईँले यो कर्नरमा सिसा रहनेछ, सर्भिस गर्नेको टाइममा तपाईँलाई कुसन पनि एकदम तपाईँको म्याचिङ अनुसार रहनेछ। यो चाहिँ मात्र तपाईँलाई 65,000 रहेको छ। 65,000मा फ्री होम डेलिभरी, त्यसमा 10 वर्षको वारेन्टी। देख्न सक्नुहुन्छ यो ब्लू कलरमा रहेको छ मसँग। र यसै गरी यो स्वेट कपडाको भयो। अब यसै गरी स्वेट ल्यादर तपाईँले देख्न सक्नुहुन्छ, यो एकदमै राम्रो कपडा स्वेट ल्यादर रहेको छ। यसमा पानी पनि छिर्दैन, तपाईँलाई वास गर्न पनि मिल्छ। यो पनि मात्र तपाईँलाई 65,000मा रहेको छ, मैले देखाइरहेको छु। र साथै यहाँ ग्रिन प्लस क्रिम कलर रहेको छ, यो पनि मात्र 65,000मा रहेको छ। यो पनि एकदम वास गर्न मिल्ने, तपाईँलाई वाटरप्रुफ, पानी पनि नछिर्ने, एकदमै राम्रो रहेको छ। तपाईँले फिक्स लुज तपाईँले कलर सबै तपाईँले चुज गर्न सक्नुहुन्छ। र साथै यता देख्न सक्नुहुन्छ तपाईँले मरुन कलर, क्रिम प्लस मरुन कलर देख्नुहोस्, यो दुईटा कलरको कम्बिनेसनमा रहेको छ। यो पनि मात्र 65,000मा तपाईँलाई फ्री होम डेलिभरी रहेको छ। यसमा हरेक कलरहरू हुन्छन्, त्यो कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। यसै गरी मसँग अरू पनि देख्न सक्नुहुन्छ यता कलर कम्बिनेसनहरू, र तपाईँले क्याटलगबाट पनि धेरै कलर चुज गर्न सक्नुहुन्छ। यो मात्र 65,000को सोफाहरू रहेको छ। अहिले हेर्नुहोस् त, 65,000मा एकदम स्पेसल अफर रहेको छ। र अझै स्पेसल्ली म जानकारी केन्द्रबाट भिडियो हेरेर आएको भन्नुहोस्, तपाईँलाई स्पेसल अफर पनि रहेको छ। तपाईँ हामी बसेरै तपाईँ हामीलाई कुन कलर सुहाउँछ, कुन कलर मनपर्छ त्यो चुज गरेर तपाईँको घरलाई कुन कलर सुहाउँछ, तपाईँको रुममा कस्तो खाले कार्पेट छ, कस्तो खाले पर्दा छ, कस्तो खाले पार्केटिङ छ, त्यही अनुसारको तपाईँले सोफाको पनि कलर चुज गर्न सक्नुहुन्छ। सम्झिनु होला, लैनचौरको हनुमान चोकमा क्वालिटी फर्निचर हब। म सुभाष धरेल, अनि नम्बर रहेको छ 9861192180। आज धेरै देख्नु भएको छ तपाईँले मेरो डिस्प्लेमा, देख्न सक्नुहुन्छ। यो कलर पनि रहेको छ, यो पनि मात्र 65,000को सोफाहरू रहेका छन्। रोजी छाडी तपाईँले जुन कुनै कलर तपाईँको रोजाइ अनुसार पाउन सक्नुहुन्छ। र यो सब तपाईँलाई तपाईँको सन्तुष्टि नै मेरो चाहना। तपाईँहरू खुसी हुनुहोस्, म त यसै खुसी छु व्यवसायबाट। आउनुहोस् एकचोटि भिजिट गर्नुहोस् फ्याक्ट्रीमा प्लिज, लैनचौरको हनुमान चोक। ओके, हेर्नुहोस् त, तपाईँलाई अचम्म लाग्छ सुन्दाखेरि, सोफामै मोबाइल चार्ज गर्न मिल्ने, ल्यापटप मोबाइल चार्ज गर्न मिल्ने, सोफामै कप तपाईँको ग्लास युज गर्न मिल्ने, एकदमै राम्रो अहिले नयाँ निस्केको यसलाई चार्जिङ बोर्ड विथको सोफा भन्ने गर्छौँ। एकदमै लग्जरी सोफा, यु सेपको, तपाईँलाई सोफाको काम पनि भयो र सुत्न पनि एकजना आनन्दले सुत्न पनि मिल्ने भयो। तपाईँको आवश्यकता अनुसार यसलाई फर्माइका पनि युज गर्न सक्नुभयो, ग्लास पनि युज गर्न सक्नुहुन्छ। यो यु सेपको सोफा हेर्नुहोस्, तपाईँको घरको लागि एकदमै आरामदायी यु सेपको सोफा। यसमा तपाईँले कलरहरू हरेक चुज गर्न सक्नुहुन्छ, ब्लू, ग्रे, लाइट, रेड, हरेक कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। र कुसन पनि तपाईँलाई सेम यसरी एउटै डिजाइन गर्न सक्नुहुन्छ, अथवा तपाईँले फ्लावर पनि युज गर्न सक्नुहुन्छ। र तपाईँलाई सँगसँगै यसमा टुल पनि रहेको छ, तपाईँको आवश्यकता अनुसार यो टुललाई निकाल्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, होइन भने यहीँ पनि राख्न सक्नुहुन्छ। र यो टेबल पनि तपाईँलाई जुन देखिराख्नु भएको ठुलो मोटो सिसा प्लस यो टेबल पनि तपाईँलाई यो सेटमै कम्प्लिट हुनेछ। यो जम्मा तपाईँलाई 95,000मा फ्री होम डेलिभरी दिनेछौँ। र साथै यसको वारेन्टी भनेको 10 वर्ष भन्छौँ, तर यसलाई 20 वर्ष केही हुँदैन, यसको ड्युरेसन भनेको 20 वर्षको रहेको छ। यो मात्र 95,000मा फ्री होम डेलिभरी। यो सोफा चाहिँ तपाईँलाई हामीले अहिले भर्खर काठमाडौँमा आएको स्वेट ल्यादर, यसलाई स्वेट ल्यादर भन्ने गर्छौँ, यो कपडाको हो। र यो सोफामा अलिकति डिजाइन पनि तपाईँले ह्यान्ड रेस्ट पनि, अलि टुल पनि अलि डिफ्रेन्ट खाले छुट्टै खाले देख्न सक्नुहुन्छ। यो हामीले भर्खर अहिले नयाँ निकालेको नयाँ डिजाइन हो। र यसै गरी यो साइडमा तपाईँले अडेस लाएर बस्न पनि मिल्छ, र साथै अलिकति लुक्स पनि एकदम बेटर रहेको छ। यो एकदम यु सेपको सोफा विथ द चार्जिङ बोर्ड विथ टेबल, तपाईँलाई यो कम्प्लिटेड सेट हो। एकदमै राम्रो हाई क्वालिटीको कपडामा बनेको छ। यो मात्र तपाईँलाई 1,10,000 रहेको छ। र त्यसमा पनि फ्री होम डेलिभरी रहेको छ। तपाईँको आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ, टुल पनि एकदम ठुलो ठुलो रहेको छ, आनन्दले बस्न सक्नुहुन्छ। यो डिजाइन पनि अलिकति फरक रहेको छ। यो मात्र तपाईँलाई 1,10,000मा फ्री होम डेलिभरी छ। यसमा हरेक कलर तपाईँले चुज गर्न सक्नुहुन्छ। प्लिज कल गर्नुहोला अथवा भिजिट गर्नुहोला। र आज मैले तपाईँलाई हरेक खाले सोफा 10,000देखि 1,10,000सम्मको सोफा देखाएँ। देख्न सक्नुहुन्छ सबै कलरहरू मसँग यो एभाइलेबल कलरहरू रहेका छन् मेरो सोरुममा। आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। र यसै गरी म अहिले एकदम मार्केट वाइडमा चलिआएको ब्लू कलर 95,000को सोफा पनि देखाउन गइरहेको छु। हेर्नुहोस्, यो एकदमै राम्रो कलरको रहेको छ, ब्लू कलरको सोफा
फ्लावर पनि त्यही अनुसार कम्बिनेसन, कुसन त्यही अनुसार तपाईँ भने जस्तो कलर पनि एकदम राम्रो छ। यो मात्र 95,000मा रहेको छ। र तपाईँले भन्नुहोला मार्केटमा सस्तो छ, यो छ उस, त्यसको पछि नलाग्नुहोस्। सोफा सधैँ किन्ने आइटम होइन। एकचोटि किनेपछि तपाईँलाई 10औँ-20औँ वर्ष हुन्छ। त्यो हुनाले एकचोटि क्वालिटी हेरेर, कलर हेरेर, एकदम सोच विचार गरेर मात्र किन्नु होला। र त्यसको लागि सम्झनै पर्ने रहेको छ क्वालिटी फर्निचर हब लैनचौरमा। यो पनि यु सेपको सोफा मात्र 95,000मा, त्यो पनि फ्री होम डेलिभरीको साथ। र हामीले तपाईँलाई सधैँ सोरुम फ्याक्ट्री त देखाइरहेको छौँ। आज चाहिँ हाम्रो प्रोडक्सन एरिया, यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो कम्प्रेसर मेसिन, यो जुकी मेसिनहरू मेरो कालीगढहरूले सिलाउने ठाउँ, यतापट्टि त्यही अनुसारको सिम्पल सोफाहरू बन्ने ठाउँ, हामीले तपाईँहरूलाई काठ बन्ने ठाउँ पनि त्यसै गरी छ। देख्न सक्नुहुन्छ हामीले युज गर्ने फर्म एकदमै 6 इन्चीको 50 डेन्सिटीको फर्म रहनेछ। यो फर्म तपाईँले नाप्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो 10 वर्ष वारेन्टीको फर्म पनि रहेको छ। त्यही अनुसारको काठ मेटेरियल एकदमै राम्रो रहेको छ। यसैले तपाईँलाई मैले भन्ने गर्छु, एकचोटि सोफा किन्दै हुनुहुन्छ आउनुहोस्, लैनचौरको हनुमान चोकमा आउनुहोस्, क्वालिटी फर्निचर हबलाई सम्झिनुहोस्। म सुभाष दरेल। अनि तपाईँ लोकेसनको कन्फ्युज हुनुभयो भने कल गर्नुहोला। साथै तपाईँको रुम अलिकति छड्के छ, तपाईँ अलिक कन्फ्युज हुनुहुन्छ भने कुनै कस्ट लाग्दैन। हाम्रो डिजाइनरलाई सिधै मलाई सम्पर्क गर्नुहोस्। फ्री अफ कस्टमा तपाईँको घरमा आएर हामी मेजरमेन्ट लिनेछौँ र त्यो पनि फ्री होम डेलिभरी गर्नेछौँ। कुनै कस्ट लाग्दैन तपाईँलाई। अनलाइनबाट नै सजिलै कार खरिद बिक्री गर्न चाहनुहुन्छ भने www.carhamro.com सर्च गर्नुहोला।